नमस्कार संपूर्ण में स्वागत है विद्यार्थी भाई बहनी इस भर्चुअल क्लास में रेस हम यूट्यूब चैनल में विद्यार्थी भाई बहनी सदाज मैं आज तब फेरी भिडियो लेकर आगे विद्यार्थी भाई बहनी कंटिन्ू हम भिडियो हेन रहा तो भिडियो कस्त लगे है इसमें कमेंट भी कर विद्यार्थी भाई बहनी क्लास 12 को परीक्षा होने निश्चित अब छिटे हो र विद्यार्थी भाई बहनी मेरे के आग्रह घर में धेरे भन्दा धेरे क्वेश्चन्स तब सल्व कर कुछ क्वेश्चन्स तब सल्व करते प्क्टिस करते तैयार कुछ डाउट कन्फ्यूज कृपया हम इस यूट्यूब चैनल को तल कमेंट बक्स में कमेंट अनिवार्य कर कमेंट को आधार में हमी कन्फ्यूज तब कन्फ्यूज हम दूर कर र विद्यार्थी भाई बहनी म आज ग्रेड 12 फाइनेंस यूनिट 4 शॉर्ट टर्म फाइनेंसिंग एउटा क्वेश्चन्स लिएर आएको छु र यो यूनिट बाट प्रत्येक वर्ष हामीलाई 10 मार्क्स को अनिवार्य एउटा न्यूमेरिकल क्वेश्चन सोध्ने गर्छ र क्वेश्चन्स धेरै सजिलो पनि छ र म ओल्ड इज गोल्ड बाट एउटा क्वेश्चन सिलेक्सन गरेर लिएर आएको छु विद्यार्थी भाई बहनीलाई यो क्वेश्चन्सले सबै क्वेश्चनलाई समेट्ने छ भन्ने म आशा पनि गर्दछु र विद्यार्थी भाई बहनी म अब यह क्वेश्चन्स सल्व गरेर देखाउने छु र विद्यार्थी भाई बहनीहरुसँग पनि यदि ओल्ड इज गोल्ड छ भने तपाईहरुले अगाडि ओल्ड इज गोल्ड राखेर क्वेश्चन्स हेर्नु होला 2073 को क्वेश्चन मैले यहाँ सिलेक्सन गरेको छु विद्यार्थी भाई बहनीहरु शॉर्ट टर्म फाइनान्सिङ हेरौं 2073 क्वेश्चन्स द फलोइङ 3 अल्टरनेटिभ्स आर अवेलेबल फर द लोन अफ आरएस 4 लाख फर अ इयर यहाँ 4 लाख लोन एउटा कुनै कंपनी आवश्यक देखिन्छ र उसले शॉर्ट टर्म को लागि कसरी अरेंज गर्ने भन्ने छ र त्यसको लागि तीनटा सोर्सेस यहाँ म यहाँ तपाईहरुलाई गिवन बाट सुरु गर्छु गिवन उसले आवश्यक लोन अमाउन्ट 4 लाख छ र यहाँ रिक्वायर ए बी सी गरी तीनटा दिएको छ रिक्वायर ए मा है विद्यार्थी भाई ए मा सोधेको छ फर गो कैश डिस्काउंट ग्रांटेड ऑन अ बेसिक अफ 3/10 नेट 30 र यहाँ बी सी गरी तीनटा छ र विद्यार्थी भाई बहनी यो जान्न पर्ने कुरा के छ भने शॉर्ट टर्म फाइनान्सिङ कसरी अरेंज गर्ने यसका सोर्सेसहरु के हुन् भन्दा हामीलाई यहाँ बुकमा चारटा सोर्सेसहरु छ र चारटा सोर्सेस मध्ये तीनटा सोर्सेस को चाहिँ नि परीक्षामा अनिवार्य सोध्ने गर्छ है एउटा चाहिँ सोधिन एक्रुअल्स को र तीनटा बाट सोध्ने सम्भावना बढी हुन्छ एउटा छ ट्रेड क्रेडिट जुन हामीलाई एकमा छ सोधेको छ ट्रेड क्रेडिट एक नंबर में यह सोधे री में हमें बैंक लोन बा सोधे र सी में कमर्सियल पेपर तीनटा हाई बी भाई बहनी सोर्सेस तीनटा बड़ कुछ बड़ी सोन सकता हाई विद्यार्थी भाई बहनी अभी हमें ट्रेड क्रेडिट सोधे यहाँ फर गो कैश डिस्काउंट ग्रांटेड ऑन अ बेसिक अफ 3/10 नेट 30 बने हमें फर गो कैश डिस्काउंट कैश डिस्काउंट नदीकन हमीर 4 लाख एरेंज कर सकते क्रेडिट टर्म्स क्रेडिट टर्म क्रेडिट टर्म्स दिएको छ यहाँ 3/10 नेट 30 विद्यार्थी भाई बहनी यसरी यो फर्म में देख्नुहुन्छ है विद्यार्थी भाई बहनी क्वेश्चन में यो फर्म देख्नुहुन्छ यसलाई हामी क्रेडिट टर्म्स भन्न सक्छौं र यो क्रेडिट टर्म्स यसैको आधार में हामीले अब यहाँ छुट्टाउँदा बुझौं है विद्यार्थी भाई बहनी यो माथि जुन दिएको छ नि विद्यार्थी भाई बहनी देख्नुभएको छ यो 3 जो 3 भनेको डिस्काउन्ट रेट हो है विद्यार्थी भाई बहनी यसलाई डिस्काउन्ट रेट मैं डीआर ले डिनोट करें भाई बहनी डीआर डिस्काउंट रेट मैं डीआर ले डिनोट करें डीआर 3 माथि को 3 जैसे पर्सेंट हो 3% डिस्काउंट रेट अभी यह तल को 10 विद्यार्थी भाई बहनी 10 जो डिस्काउंट पीरियड है हाई डिस्काउंट रेट इस मैं डीपी ले डिनोट करें जो 10 डेज रो 30 जो क्रेडिट पीरियड है भाई बहनी जो क्रेडिट पीरियड जिस मैं सी पी ले डिनोट करें 30 डेज
यहाँ के बुझिन्छ विद्यार्थी भाइले, यो फर्ममा जुन दिएको छ यो क्रेडिट टर्म्स हो 3/10 नेट 30, यसले के बुझिन्छ भने माथिको डिस्काउन्ट रेट 3%, यदि हामीले 10 डेजमा यदि 10 दिनभित्र बुझाउने हो भने हामीले 3% डिस्काउन्ट पाउँछौँ। कुनै कम्पनीले हामीलाई के अफर गरेको छ त भन्दा, यदि हामीले 10 डेजमा विदिन टेन डेजमा हामीले यदि पैसा त्यो एमाउन्ट जति पेमेन्ट गर्नु पऱ्यो त्यो एमाउन्ट पेमेन्ट गऱ्यो भने हामीले 3% डिस्काउन्ट पाउँछौँ, अन्यथा हामीले 30 डेजभित्र तिर्नै पर्छ। त्यस कारण हाम्रो 30 डेज क्रेडिट अनि दिएको छ। त्यस्तै गरी हामीलाई यहाँनिर डेज इन इयर इयर दिएको छैन र हामीले यस्तो बेलामा हामीले एज्युम गर्न सक्छौँ, एज्युम डेज इन अ इयर, मैले टीले डिनोट गरेँ, एज्युम गर्ने भनेको छ डेज इन अ इयर एज्युम गर्न सक्छौँ हामीले 360 राख्न पनि सक्छु, 365 राख्न पनि सक्छु। मैले यहाँनिर 365 डेज लेखेँ है, यदि 360 राख्दाखेरिको एन्सर थोरै फरक आए तापनि केही हुँदैन है, विद्यार्थीमा त्यसलाई पनि सही मान मान्न सक्छौँ। र हामीलाई यहाँनिर सोधेको छ एनुअल पर्सेन्टेज कस्ट है, एनुअल पर्सेन्टेज कस्ट जसलाई मैले एपिसीले डिनोट गरेँ, एपिसी ओएपिसी निकाल्नलाई वी नो द्याट, र हामीले एपिसी डिस्काउन्ट रेट अपन 100 माइनस डिस्काउन्ट रेट इन्टु टी अपन सिपी माइनस डिपी गरी यो फर्मुला एप्लाई गर्न सक्छौँ। अब हेरौँ, डिआर डिस्काउन्ट रेट 3% छ, 100 माइनस 3 इन्टु टी 365 अपन सिपी 30 माइनस 10। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर 300 माइनस 3 97 इन्टु 365 अपन 20। अब हामीले क्यालकुलेटरको सहयोग लिन सक्छौँ, हेरौँ 3 / 97 3 / 97 × 365/20 हाम्रो आउँछ यहाँनिर 0.5644 र हामीलाई यहाँनिर छ एनुअल पर्सेन्टेज कस्ट, हामीले यो पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ, यसलाई मल्टिप्लाई 100 गरौँ, 56.44%। देयरफोर एनुअल पर्सेन्टेज कस्ट एपिसी इज 56.44%, यो हाम्रो रिक्वायर्ड। अब जाउँ हामी बीमा ब्याङ्क लोनबाट सोधेको छ है, ब्याङ्क लोन यो हाम्रो क्रेडिट टर्म्स। अब हाम्रो ब्याङ्क तिनवटा सोर्सेसहरूबाट सोध्न सक्छ भनेको छु मैले विद्यार्थी भाइहरूले इक्जाममा, एउटा क्रेडिट टर्म्स, एउटा ब्याङ्क लोन र अर्को कमर्सियल पेपर। अब हामी यहाँ ब्याङ्क लोनमा हेरौँ, ब्याङ्क लोनको सोधेको छ के भनेको छ भन्दा, यहाँ बरो फ्रम द ब्याङ्क एट सिम्पल इन्ट्रेस्ट रेट अफ 12%। यहाँनिर झन् विद्यार्थी भाइहरू, सिम्पल इन्ट्रेस्ट रेट भनेको छ है, सिम्पल इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट मैले यसलाई पनि आइआर एडिन गरेँ, कति छ 10% छ अनि छ, अनि विथ कम्पन्सेटिङ ब्यालेन्स, यसलाई पनि मैले सिबीले डिनोट गरेँ, यो दिएको छ 10%, सरी यो 12% रहेछ, 12% बरो फ्रम द ब्याङ्क एट सिम्पल इन्ट्रेस्ट रेट अफ 12% विथ कम्पेन्सेटिङ ब्यालेन्स 10%। वी नो द्याट एपिसी आइआर 100 माइनस सी है फर्मुला। विद्यार्थी भाइ बहिनीहरूले, यहाँनिर हामीलाई सिम्पल इन्ट्रेस्ट रेट, कहिले कहिले हामीलाई डिस्काउन्ट इन्ट्रेस्ट रेट पनि सोध्न सक्छ है,
त्यहाँनिर हामीलाई यहाँनिर सिम्पलको ठाउँमा यदि डिस्काउन्ट हो भने डिस्काउन्ट इन्ट्रेस्ट रेट दिएको छ भने माइनस है आर पनि गर्ने है. यहाँनिर यदि डिस्काउन्ट छ भने तर यहाँनिर हाम्रो सिम्पल छ, सिम्पल इन्ट्रेस्ट रेट भएकोले हामीले यहाँनिर डिस्काउन्टलाई डिस्काउन्ट इन्ट्रेस्ट रेटलाई तल घटाउनु पर्दैन. अब जाउँ टुवेल्भ अपन हन्ड्रेड माइनस टेन, टुवेल्भ अपन नाइन्टिन, हेरौँ कति आउँछ, टुवेल्भ अपन नाइन्टिन, टुवेल्भ अपन नाइन्टिन, जिरो पोइन्ट वान थ्री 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 अर 13.33% है एनुअल पर्सेन्टेज कस्तो हामीले यसरी गर्छ. अब त्यस्तै गरी रिक्वायर सी, रिक्वायर सीमा कमर्सियल पेपरबाट छ है. अब जाउँ कमर्सियल पेपर, रिक्वायर्ड सीमा कमर्सियल पेपर छ. हेरौँ यहाँनिर इस्युड कमर्सियल पेपर, यदि हामीले अर्को सोर्सेस के पनि छ भन्दा कमर्सियल पेपर इस्यु गरेर पनि हामीले सर्ट टर्म फाइनेन्सिङ एरेन्ज गर्न सक्छौँ. कमर्सियल पेपर इस्यु गर्ने हो भने यहाँनिर हामीलाई लोन एमाउन्ट अथवा यही हामीले 4 लाख बराबरको इस्युड गर्न सक्छौँ. इस्युड भ्यालु 4 लाख, 4 लाख बराबरको कमर्सियल पेपर इस्यु गर्न सक्छु. र यहाँनिर हामीलाई 8-10% इन्ट्रेस्ट भनेको छ, इन्ट्रेस्ट रेट 10% छ, इन्ट्रेस्ट रेट 10% छ. अब हामीले यसलाई एनुअल इन्ट्रेस्ट एमाउन्ट निकालौँ, एनुअल इन्ट्रेस्ट एमाउन्ट, एनुअल इन्ट्रेस्ट एमाउन्ट निकाल्न सक्छौँ 4 लाख 10% होइन. यहाँनिर देखाउँदैछु मैले 4 लाख 10% 40,000 एनुअल इन्ट्रेस्ट एमाउन्ट होइन. हामीले यदि 4 लाख कमर्सियल पेपर इस्यु गऱ्यो भने त्यसको 10% एनुअल्ली हामीले इन्ट्रेस्ट पेमेन्ट गर्छौँ भने त्यसको इन्ट्रेस्ट एमाउन्ट हुन्छ 40,000. अनि हामीलाई यहाँनिर अर्को पनि दिएको छ, द कस्ट अफ प्लेसिङ द इस्यु वुड बी आरएस 25,000 एट इच 6 मन्थ पिरियड. 6-6 महिना भनेको छ, यो 6-6 महिनामा 25,000 लाग्ने भनेको छ एभ्री 6 मन्थ. अब हामीले यसलाई पनि एनुअल निकालौँ, एनुअल कस्ट अफ इस्यु गरेर निकालौँ. यहाँनिर 25,000 भनेको छ, यो पर 6 मन्थको है, 6 मन्थ हो. यसलाई इन्टु 2 गऱ्यौँ भने 50,000 होइन, 25,000 पर 6 मन्थ हो है, एभ्री 6 मन्थ हो. इन्टु 2 गऱ्यौँ हामीले, 6 महिनाको 25,000 हो भने वर्षको 50,000 हो. अब टोटल कस्ट अफ कमर्सियल पेपर 90,000 भने यसको एनुअल पर्सेन्टेज कति त, एनुअल पर्सेन्टेज कस्ट एपिसी तपाईँको वाट वे नो ड्याट एपिसी गर्छु टोटल कमर्सियल टोटल कस्ट अफ टोटल कस्ट अफ कमर्सियल पेपर अपन इस्युड ब्याङ्क है विद्यार्थी भाइ भन्नु, टोटल कस्ट अफ कमर्सियल पेपर हामीले यहाँनिर क्यालकुलेसन गरेका छौँ, यो छ हाम्रो 90,000 टोटल कस्ट आउँदो रहेछ यदि हामीले कमर्सियल पेपर इस्यु गऱ्यौँ भने. र हाम्रो इस्यु भ्यालु कति हो त 4 लाख छ. अब हामीले 90,000 डिभाइड बाई 4 लाख गरौँ, 90,000 डिभाइड बाई 4 लाख 0.225 अर 22.50% है, या पर्सेन्ट देखाउन सक्छौँ हामीले इन्टु 100 गऱ्यौँ भने. र यदि हामी सल्भ गर्न सक्यौँ भने हामीले 10 मार्क्स प्राप्त गर्न सक्छौँ. विद्यार्थी भाइ पनि सजिलो छ, तपाईँहरूलाई यहाँनिर यो क्वेसन्स सल्भ गरिराख्दा कहीँनिर तपाईँहरूलाई कुनै कन्फ्युज छ, कुनै डाउट छ भने कृपया भाइ बहिनीहरू तलपट्टि
यूट्यूब चैनल को तलपट्टि कमेंट बक्स में अनिवार्य कमेंट गर्नुहोला। तपाईहरुले कमेंट गरेको आधार में हामीले फेरि पुनः तपाईहरुलाई सच्चाएर त्यो भिडियो लिएर आउनेछौं। धन्यवाद।